जय मसीह मण्डली परमेश्वरलाई धन्यवाद भएको होस् फेरि पनि हामी उहाँको आराधना गर्न स्तुति प्रशंसा गर्न उहाँका वचन सुन्नको निम्ति हामी भेला भइसकेका छौँ प्रिय मण्डली तपाईँले आफ्नो बाइबल गलातीको पुस्तक 5 अध्यायलाई निकालेर आफ्नो सामु राख्नुभयो भनेदेखि तपाईँलाई वचन बुझ्न अति नै सजिलो र सहज हुन्छ भन्ने म विश्वास गर्छु प्रिय आउनुहोस् आजको सेवा र सङ्गतिलाई प्रार्थनाद्वारा अघि बढाउँ आउनुहोस् तपाईँ मसँगै शिर निहुर्याएर प्रार्थना गर्न सक्नुहुनेछ परमप्रभु परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ फेरि पनि हामी तपाईँका मानिस तपाईँको आराधना गर्न स्तुति प्रशंसा गर्न तपाईँको वचन सुन्न भेला भएका छौँ हाम्रो साथमा हे पवित्र आत्मा परमेश्वर रहिकन हामीलाई आत्मा र सत्यतामा तपाईँको आराधना गर्न स्तुति प्रशंसा गर्न र वचन सिक्न वचन बुझ्न र आज्ञाकारी छोराछोरी हुनको निम्ति सहयोग गर्नुभएको होस् तपाईँलाई धन्यवाद छ येशु प्रभुको नाममा आमेन आउनुहोस् विश्वासको सारलाई सँगै पाठ गर्नेछौँ म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एकले पुत्र हाम्रो प्रभु येशु ख्रीष्टमाथि जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो कन्या मरियमदेखि जन्मनुभयो जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो जो क्रुसमा टाँगिनुभयो मर्नुभयो गाडिनुभयो तेस्रो दिनमा मरेकाहरूबाट भ्युताउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूका न्याय गर्नलाई फेरि आउनुहुनेछ म विश्वास गर्दछु पवित्र आत्मामाथि पवित्र मण्डलीमाथि पवित्रहरूको सङ्गतिमाथि पाप मोचनमाथि शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि आमेन जय मसीह मण्डली परिवार सबैजनामा आजको वचन खण्ड रहेको छ गलती 5 अध्यायको 16 25 पदसम्म तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यही चाहिँ एकअर्काको विरुद्धमा हुन्छन् तर यदि तिमीहरू पवित्र आत्माद्वारा डराएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यही नै हुन् व्यभिचार अपवित्रता लम्पटपन मूर्तिपूजा मन्त्रतन्त्र दुश्मनी झै झगडा ईर्ष्या क्रोध स्वार्थीपन झुट गुटबन्दी डाहा पिङ्कापट अलिस मोज मजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार भन्ने छैन तर पवित्र आत्माको फल चाहिँ प्रेम आनन्द शान्ति धैर्य दया भलाइ विश्वस्तता नम्रता स्वयं हुन यस्ता कुरोहरूका विरुद्धमा कुनै व्यवस्था छैन तर तिमीहरू जो ख्रीष्ट येशूका हुन् तिमीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसाहित क्रुसमा टाँगिदिएका छन् हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ आमेन जय मसीह मण्डली आउनुहोस् प्रार्थना गरौँ प्रार्थना गर्नुभन्दा अगाडि तपाईँले आफ्नो बाइबल गलातीको 5
निकालेर आफ्नो छेउमा राख्नु भने सजिलो हुनेछ किनभने हामी गलाती 5 अध्यायको 1 देखि 15 पदलाई सिग्नेचर आउनुस् प्रार्थना परम प्रभु परमेश्वर मेरा चट्टान मेरा उद्धारक मेरा मुखका शब्द र मेरो हृदयको धाम तपाईको दृष्टिमा ग्रहण योग्य हो येशु प्रभुको नाममा आमेन प्रियहरु मैले वचनको शीर्षक लिएको छु सुसमाचार आधारित स्वभाव सुसमाचार आधारित स्वभाव हामी किसान भएकोले खेती लगाउने र खेती गर्ने समयसँग हामी परिचित छौं असारमा रोपेको धान असोजमा काट्ने गर्छ धान रोपे धानै फल्छ मकै रोपे मकै नै फल्छ गहुँ छरे गहुँ नै फल्छ हामीले जुन कुराको खेती लगाउँछौं त्यसै त्यही कुराको नै कटनी पनि गर्छ अनि तपाईको धान रोपेर मकै फल्दैन मकै रोपेर गहुँ काट्न सकिन्छ सुरु देखि नै हामीमा भएको हाम्रो पापमय स्वभाव हामीलाई परिवर्तन हुन नदिने हाम्रो शत्रु हो हामी क्रिश्चियन हुनुभन्दा अघि हाम्रो पापमय स्वभाव स्वभावले कुनै प्रकारको विरोध बिना हामीमा अधीन चलाएको थियो हामी पापी स्वभावका अधीनमा थियौं तर जुन दिन हामी क्रिश्चियन भयौं ख्रीष्ट प्रभुमा हामीले विश्वास गर्यौं पवित्र आत्मा हामी भित्र बास गर्नुभयो प्रवेश गर्नुभयो प्रवेश गरेर हामीहरूमा बास गर्नुभयो हाम्रो अनि हाम्रो पुरानो स्वभावलाई नवीकरण गर्न पुरानो स्वभावको विरोध गर्न लाग्नुभयो परिणाम हामी भित्र भएको पुरानो पापी स्वभाव र परमेश्वर पवित्र आत्मा बीच द्वन्द हुन लाग्यो त्यसैले पावलले यहाँनेरि 5 अध्यायको 16 र 17 पदमा यसरी भन्दछन् यस तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालच पूरा नगर किनकि पापमय स्वभावका लालच पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध हुन्छ तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नका निम्ति इच्छा एकअर्काको विरोधमा हुन्छ प्रियहरु तपाईको एकछिन केही बेरको ध्यान आकर्षण चाहन्छु पावल भन्छन् यो द्वन्दमा हामी जसको पक्ष लिन्छौ र साथ दिन्छौ हामीले साथ दिए अनुसार भविष्यमा असल र खराब दुईमा एक किसिमको कटनी गर्नेछौ हामीले 6 अध्यायको 7 र 8 पदमा हेर्यौ भनेदेखि पावलले भन्छन् धोकामा नपर परमेश्वरसँग परमेश्वरको ठट्टा हुँदैन किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्पनाशको कटनी गर्नेछ तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्दछ अब यहाँनेरि पावलले भन्न खोजेको के हुन्छ तारे पापी स्वभावलाई साथ दिएर साथ दिएदेखि सर्वनाशको कटनी गरिन्छ भनेदेखि पवित्र आत्मालाई साथ दिएर साथ दिइन्छ भनेदेखि अनन्त जीवनको कटनी गरिन्छ अब यहाँनेरि भनेको छनौट तपाईँ र ममा छ हामीहरूले छनौट गर्नुपर्छ कसको साथ दिएर हामी जीवन जिउँछौँ अनि यहाँनेरि हामीहरूले एउटा प्रश्न सोध्नुपर्ने कुरा के हो त भन्दाखेरि द्वन्द भन्ने बित्तिकै तर के को द्वन्द र कस्तो किसिमको द्वन्द के को र कस्तो किसिमको द्वन्द हामी भित्र छ जुन 5 अध्यायको 17 पदमा भने अनुसार पवित्र आत्मा परमेश्वरका पवित्र इच्छा र हाम्रो शरीरमा बास गरेको पापी स्वभावको इच्छाको बीच द्वन्द हुने गर्छ
परमेश्वर पवित्र आत्मा र हाम्रो पापी स्वभाव बीचको द्वन्द जीवन भरिको द्वन्द हो, एक दिनको द्वन्द होइन, दुई दिनको होइन, जीवन भरिको द्वन्द हो। त्यसैले पावल भन्छन् एक इमानदार र विश्वास योग्य सिपाही चाहिँ दरा भएर खडा हो र फेरि दासत्वको जुवा पनि नपर, अथवा दासत्वका जुन 19 पददेखि 21 पदमा जुन दासत्वका जुन पापी स्वभावको बारेमा पावलले कुरा गरेका छन् तिनीहरूको फेरि पनि दास नबन, किनकि पावलले सुरुमै भन्छन् स्वतन्त्रको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ, यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवा पनि नपर। क्रिश्चियनहरूले शरीरका पापमय स्वभावका दास नबन्न के गर्नुपर्छ त? पावल भन्छन् पवित्र आत्माद्वारा हिँड। एकछिनको लागि 16 पदमा हामीले हेर्न सक्छौँ, 5 अध्यायको 16 पद, भाइ हो तिमीहरू त 16 पद, तर म भन्छु 16 पद, तर म भन्छु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। पापमय स्वभावका लालसा पुरा नगर्नको निम्ति पावलले यहाँनिर पवित्र आत्माद्वारा हिँड्न भनेका छन्। जब हामी पवित्र आत्माद्वारा हिँड्छौँ, हिँड्न सिक्छौँ, तब पापमय स्वभावलाई नियन्त्रण लिन सकिन्छ। पापमय स्वभावहरू भनेका शारीरिक भोकहरू हुन्, शारीरिक भोकहरू हुन्। पापमय स्वभावहरू भनेका हाम्रो पतन भएको मानवीय प्रकृतिका पापी चाहनाहरू हुन्। पापमय स्वभावका पापी चाहनाहरू चार प्रकारका हुन्छन्, चार प्रकारका हुन्छन्, ध्यान दिनुहोला। अनैतिक यौन चाहना पहिलो, धर्म दोस्रो, समाज र पिउने बानी तेस्रो र चौथो। आउनुहोस् पहिलो व्यभिचार, अपवित्र, लटपटना, हामीहरूले 19 पदमा हेर्न सक्छौँ। यहाँनिर पावलले भन्छन् पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्, व्यभिचार, अपवित्र, लटपटना। हेर्नु है त, यो भनेको विवाह बाहिर गरिने अनैतिक यौन क्रीडा। यी पापहरू मानिसले आफ्नो शरीरमा गर्दछ। क्रिस्चियनहरूको शरीर पवित्र आत्माको मन्दिर हो, पावलले भन्दछन् कुरन्थीको पुस्तकमा। बिटुलो बनाउनेहरूले सर्वनाशको कटनी गर्नेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, पवित्र परमेश्वरको मन्दिर पवित्र हुन्छ। हेर्नु है त, दोस्रो धर्म, मूर्ति पूजा तन्त्र मर्त। हेर्नु है त, यो धर्ममा दुईटा पर्ने कुराहरू दुईटा, मूर्ति पूजा र तन्त्र मन्त्र। कुनै पनि प्रकारको मूर्ति पूजा मन्त्रतन्त्र परमेश्वरले घृणा गर्नुहुन्छ। मूर्ति पूजा र तन्त्र मन्त्र गर्नेहरू सबैको हिस्सा आगो र गन्धक दम्काने कुण्डमा हुनेछ, यो दोस्रो मृत्यु हो भनेर प्रकाशको 21 अध्यायको 8 पदमा भनिएको छ। त्यसो सामाजिक विकृति, सामाजिक विकृति ल्याउने कुरा, दुश्मनी, जय झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, भूट फुट, गुदबन्दी, डाहा, 8 जहाँ पवित्र आत्मा हुनुहुन्न त्यहाँ प्रेम हुँदैन। जहाँ प्रेम छैन त्यहाँ एउटाले अर्कालाई टोक्ने र निल्ने काम हुन्छ, अनि यो टोक्ने र निल्ने काम भनेको चाहिँ दुश्मनी, छै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, यिनै कुराले ल्याउने हो। यी 8 पापी स्वभावहरूले घरमा, गाउँमा, समाजमा छै झगडा उत्पन्न गरेर बिगार्ने र भत्काउने काम गर्दछ, अनि यो काम भनेको परमेश्वरको नजरमा अति नै नराम्रो काम हो। चौथो र अन्तिम, अत्यधिक जाँड पिउने बानी, पियकटपन, अश्लील मोज मजा, पियकटपनबाट एउटा अश्लील मोज मजालाई जन्म दिन्छ। यी दुई पापी स्वभावहरूले प्रथम आफूलाई
घातक हुन्छ आफ्नो लागि घातक हुन्छ यी 212 र दोस्रो परिवारको लागि अति नै घातक बन्दछ अब यहाँले अनैतिक यौन चाहना धर्म मूर्ति पूजा समाजमा विकृति फैलाउने स्वभाव र अत्यधिक पिउने बानी इच्छा पापी स्वभावहरू भएका मानिसहरूको विषयमा पावलले चेतावनी दिदै भन्छन् जस जसले यहाँले हामीले हेर्न सक्छौं उसको उनले दिएको चेतावनी 21 पद बाट तपाईले हेर्नु ल हेर्नु होला दाहा पियकन असली मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हो जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैन यहाँले पावलले अति नै गम्भीर तरिकाले चेतावनी दिएको हामी पाउँछौं जस जसले यस्ता कामहरू गर्छन् मैले अहिले भर्खरै भन्दै आएका 19 अथवा 19 पददेखिका कामहरू जस्तो व्यभिचार अपवित्र लटपटना मूर्ति पूजा तन्त्रमन्त्र दुश्मनी छैझगडा ईर्ष्या क्रोध स्वार्थीपन फूट गुटबन्दी दाहा पियटपन अश्लील मोजमजा जसले जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यको हकदार नै छैन पावलको यो चेतावनी पाप गर्नुहुन्न भन्ने जाने जाने बुझी बुझी थाहा हुँदा हुँदै पनि व्यवस्था गरेर निरन्तर पापमय स्वभावका अश्लील मोजमजामा जीवन जिउने मानिसहरूलाई चेतावनी दिएका हुन् एक विद्वानले भनेका छन् हामी विश्वासद्वारा बचाइने छौं तर निष्फल विश्वासद्वारा हामी बचाइदैनौ विश्वासद्वारा हामी बचाइने छौं तर निष्फल विश्वासद्वारा हामी बचाइने छैनौ हामी क्रिश्चियनहरू स्वतन्त्र छौं तर पाप गर्नलाई स्वतन्त्र छैनौ हामी पापको बन्धनबाट स्वतन्त्र छौं तर परमेश्वरका आज्ञाहरू उल्लङ्घन गर्न हामी स्वतन्त्र छैनौ पवित्र र सिद्ध जीवन नै हाम्रो साँचो र सत्य स्वतन्त्र प्रिय मण्डली परमेश्वरको राज्य भनेको धर्मी धार्मिकता र आफूलाई बसमा राख्नु धर्मी धार्मिकता आफूलाई बसमा राख्नु आफ्नो शरीरलाई बसमा राख्नु जो व्यक्ति शारीरिक स्वभावका पतित पापी कामहरू अश्लील मोजमजा अय्यासी गर्छ परमेश्वरको राज्यमा हकदार हुने छैन भनेर पावलले भनिसकेका छन् किनकि उनीहरूको व्यवहारले किन ऊ हकदार हुनेकै छैन त परमेश्वरको राज्यको भन्नुहुन्छ भनेदेखि उनीहरूको व्यवहारले उनीहरू ख्रिस्टका होइनन् भन्ने पुष्टि गर्दछ ख्रिस्ट येशूका होइनन् भन्ने पुष्टि गर्दछ किनभने उनीहरू पवित्र आत्माद्वारा हिँडेका हुँदैनन् पावलले 16 पदमा भने चाहिँ पवित्र आत्माद्वारा हिँडेको मानिस पवित्र आत्माद्वारा डोरियाइएको हुन्छ हेर्नु है त पवित्र आत्माद्वारा हिँडेको मानिस पवित्र आत्माद्वारा डोरियाइएको हुन्छ यहाँनिर पावलले भन्दछन् तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोरियाइएका हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ पवित्र आत्माद्वारा डोरियाइएको मानिसमा प्रेम 22 पददेखि 23 पदमा भनेका कुराहरू प्रेम आनन्द शान्ति धैर्य दया भलाइ विश्वासता नम्रता संयम जस्ता पवित्र आत्माका पवित्र धर्मी र शुद्ध स्वभावहरू हुन्छ यी 9 पवित्र आत्माका स्वभावले 3 प्रकारका स्वभावहरूको उद्धृत गर्दछ 3 प्रकारका स्वभावहरूको उद्धृत गर्दछ पहिलो परमेश्वरप्रति क्रिश्चियनहरूको स्वभाव प्रेम आनन्द शान्ति
क्रिश्चियनले पहिलो फ्रेन्ड परमेश्वरलाई गर्छ परमेश्वरमा आनन्दित हुन्छ शान्ति कुनै कुरा प्रति चिन्तित नभईकन परमेश्वरमा सम्पूर्ण भरोसा राखेर उहाँको शान्तिमा जीवन जिउन सिकेको हुन्छ दोस्रो मानिसहरू प्रति क्रिश्चियनहरूको स्वभाव धैर्य दया भलाई यी चाहिँ मानिसहरू प्रतिका स्वभावहरू हुन् धैर्य मानिसहरूले सताउँदा सहने धैर्यता मानिसहरूले सताउँदा सहने धैर्यता विशेष गरेर हामीहरूलाई मानिसहरूले सताउने गर्छन् विभिन्न कुराहरूको सतावट हाम्रो जीवनमा आउने गर्छ दया अरूप्रति गरिने दयालु काम भलाई बोली र कामले अरूको हितमा गरिने सहयोग तेस्रो आफूप्रति क्रिश्चियन आफू यो चाहिँ आफूप्रति क्रिश्चियनको स्वभाव र आफूप्रति क्रिश्चियनको स्वभाव चाहिँ विश्वस्तता र नम्रता अनि संयम हुन् विश्वस्तता भरोसा गर्न सकिने इमानदार व्यक्ति स्वभावमा नम्र नम्रता संयम आफू र आफ्नो शरीरलाई अनुशासनमा राख्ने मानिस यी सबै परमेश्वर पवित्र आत्माका स्वभावहरू पवित्र आत्माले डोरियाइएका क्रिस्चियनहरूमा प्रत्यक्ष देखिने स्वभावहरू हुन् तर सत्य बोल्नु पर्दा हामीमा पवित्र आत्माका स्वभावहरू देखिँदैन पवित्र आत्माका स्वभावहरू हाम्रो जीवनशैलीमा उत्पादन गर्न हामी चुकेका छौँ यो कुरा हामी स्वीकार गर्छौँ भने यदि तपाईँ मैले भनेको कुरा स्वीकार गर्नुहुन्छ हामी चुकेका छौँ पवित्र आत्माका फलहरू उत्पादन गर्न भन्ने कुरा स्वीकार गर्नुहुन्छ भने हामीहरूले प्रश्न गर्नुपर्ने हुन्छ कसरी पवित्र आत्माका स्वभावहरू मैले आफ्नो जीवनशैलीमा उत्पादन गर्न सक्छु त भन्ने प्रश्न हामीले आफैले आफैलाई गर्नुपर्ने हुन्छ कसरी ममा सुसमाचार केन्द्रित स्वभावहरू उत्पादन हुन्छन् त भन्ने रुचि हुनुपर्दछ यो रुचि भयो भने मात्रै हामीले यस्ता प्रश्नहरू गर्छौँ जुनसुकै कुराको लागि पनि उत्पादन हाम्रो हामीहरूको जीवनमा होस् भन्ने हामीले रुचि राख्छौँ भनेदेखि अनि मात्रै यस्ता प्रश्नहरू हामीबाट निस्किने गर्दछन् उत्तर पावलले भन्छन् जो ख्रीष्ट येशूको हो उसले पापमय स्वभावलाई त्यसको वासना र लालचसहित क्रुसमा टाँगेको हुनुपर्दछ पापमय स्वभावलाई त्यसको वासना र लालचसहित क्रुसमा टाँग्नुको अर्थ के हो त हामीले 24 पदमा हामीले हेऱ्यौँ भनेदेखि पावलले भन्छन् तर तिमीहरू जो ख्रीष्टका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालचसहित क्रुसमा टाँगिदिएका छन् यसको अर्थ क्रुसमा टाँग्नुको अर्थ के हो पहिलो अर्थ आफ्ना पापमय आफ्ना पापमय पतित स्वभावसँग निर्दयी व्यवहार गर्नु क्रुसमा टाँग्नु भनेको पुरानो जीवनशैलीलाई आफ्नो पिठ्युँ फर्काउनु दिनहुँ आफ्नो पुरानो स्वभावलाई निर्दयी भएर क्रुसमा टाँगेर मारिरहनु प्रत्येक दिन मार्नु प्रत्येक पल मार्नु त्यसलाई क्रुसमा टाँग्नु भनिन्छ प्रियहरू रोमी साम्राज्यमा क्रुसमा ठाँगिनु भनेको सबैभन्दा घृणित भएर मर्नु हो जबसम्म क्रुसमा टाँगिएको मानिस मर्दैन थियो तबसम्म उसलाई क्रुसमै राखिने गर्थ्यो क्रुसमा ठाक्ने शारीरिक स्वभावहरू पनि घृणित स्वभाव भएको कारण घृणित कुराहरूलाई इज्जत माया र दया गरेर पालन पोषण गरेर राख्ने कुरा आउँदैन एक सच्चा क्रिस्चियनले पतित पापी घृणित स्वभावहरू निर्दय साथ क्रुसमा टाँगेको हुनुपर्छ घृणित कुराहरू
क्रूसमा टाँगिने लायकका हुन्छन्। सो हाम्रा पापी स्वभावहरू जो 19 पददेखि 21 पदसम्मका पापी स्वभावहरू क्रूसमा टाँग्ने लायकका स्वभावहरू हुन्, तिनीहरूलाई माया गरेर प्रेम गरेर आदर गरेर राख्ने स्वभावहरू होइनन्, घृणा गर्ने स्वभावहरू हुन्। प्रेम गरेर राख्ने स्वभाव भनेका चाहिँ पवित्र आत्माका स्वभावहरू हुन् जुन 22-23 पदमा हामीले पाउँदछौँ। दोस्रो, पुराना स्वभावहरू क्रुसमा ठाग्ने काम भनेको दर्दनाक काम हो, दर्दनाक काम हो। क्रुसको मृत्यु पीडादायक हुन्छ। क्रुसमा टाँगेको मानिस दर्दनाक पीडा सहेर बिस्तारी मर्दथ्यो। लगभग उसलाई मर्न दिनभरि नै लाग्थ्यो। हामीले दिनहुँ आफ्नो पुरानो स्वभावलाई क्रुसमा टाँगेर मारिरहनुपर्छ। जबसम्म निर्मूल हुँदैन तबसम्म क्रुसमा टाँग्न, क्रुसबाट त्यो हाम्रो स्वभावलाई निकाल्न मिल्दैन, क्रुसमै टाँगिरहनुपर्ने हुन्छ। जबसम्म मर्दैन तबसम्म क्रुसमै छोड्न, टाँग्न छोड्नुहुन्न। त्यसैले के अरे हिब्रूमा हामीले हेऱ्यौँ भनेदेखि तपाईँको हिब्रू 11 अध्यायमा यहाँनिर हामीले 24-26 पदमा मोसाको बारेमा पाउँछौँ। यहाँनिर के भनिएको छ भनेदेखि, जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। सो हाम्रो पापमय स्वभाव भनेको हामीले क्रुसमा निर्मूल नहुन्जेलसम्म टाँग्नु पर्ने हुन्छ। हेर्नु है त, तेस्रो, पुरानो पतित पापी स्वभावहरू इन्कार गर्ने पूर्ण निर्णयका साथ परिश्रम गर्नुपर्ने हुन्छ। क्रुसको मृत्यु बिस्तारै दर्द सहेर मर्नु पर्थ्यो, तर मर्नै पर्थ्यो। बिस्तारै दर्द सहेर मानिस क्रुसमा मर्थ्यो, मर्नु पर्थ्यो, तर मर्थ्यो। उसलाई जीवितै क्रुसबाट निकालिँदैन थियो। हेर्नु है त, क्रुसमा टाँगेको कुनै मानिस बाँच्दैन थियो, मरेकै हुन्थ्यो। त्यस्तै एक सच्चा क्रिस्चियनले आफ्ना पापी पतित स्वभावहरू एकै दिनमा मार्न सक्दैन, तर जबसम्म पापी पतित स्वभावहरू आफ्नो जीवनशैलीबाट निर्मूल हुँदैनन् तबसम्म दिनहुँ प्रत्येक पल आफ्नो पुरानो स्वभावलाई क्रुसमा टाँग्न छोड्दैन। एक सच्चा क्रिस्चियनले आफ्ना नराम्रा स्वभावहरू जस्तै व्यभिचार, अपवित्रता, लटपटना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझकटा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, दाह, पियकटपन, अश्लील मजमजा र जति पनि नराम्रा स्वभावहरू छन् सबै क्रुसमा टाँगेको हुन्छ। जबसम्म मर्दैनन् यी स्वभावहरू तबसम्म क्रुसमै मर्न छोडिदिन्छ। यदि हामी पापमय स्वभावहरू क्रुसमा टाँग्छौँ भने नमरिन्जेल र निर्मूल नभइन्जेल पापी स्वभावलाई क्रुसमा मर्न छोड्नु पर्दछ। एक सच्चा क्रिस्चियनले हरेक दिन पापी स्वभावहरूसँग सम्झौता नगरी आफ्नो जीवनशैलीबाट निर्मूल पार्ने र प्रत्येक दिन पवित्र आत्माका स्वभावहरू अपनाएर जीवन जिउनु पर्दछ। हाम्रो लक्ष्य नै ख्रिस येशु जस्तो हुनु हो, ख्रिसको स्वभावमा परिवर्तन हुनु हो। एउटा सच्चा क्रिस्चियनको मुख्य उद्देश्य नै त्यही हुन्छ, म कसरी मेरा प्रभु येशु जस्तो हुन सक्छु। ख्रिसका सच्चा चेलाहरू ती हुन् जसले कोही म पछि आउने इच्छा गर्छ भने
त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भन्ने ख्रीष्टको आज्ञालाई आफ्नो सारा हृदय प्राणले पालन गरेर आफ्नो क्रुस सधैँ बोकेर हिँड्नुका साथै दिनहुँ आफ्नो पुरानो पापी स्वभावहरूलाई क्रुसमा टागेर मार्ने काम गरिरहन्छ मारिरहन्छ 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 पापी स्वभाव जबसम्म निर्मूल हुँदैनन् तबसम्म उसले क्रुसमा टागेर ती पापी स्वभावहरूलाई क्रुसमा टागेर मार्ने काम छोड्दैन एक सच्चा ख्रिस्टियनले पति पापी स्वभावहरूसँग युद्धको ऐलान गरेको हुन्छ एउटा सच्चा ख्रिस्टियनले पापी स्वभावहरूसँग युद्धको ऐलान गरेको हुन्छ घोषणा गरेको हुन्छ युद्धको ऐलान अथवा घोषणा गरेको ख्रिस्टियनले पतित पापी स्वभावहरूसँग कुनै पनि किम्मतमा सम्झौता गर्दैन एक सच्चा ख्रिस्टियनले क्रुसमा ठाँगेको पतित पापी स्वभावहरू निर्मूल नभएसम्म क्रुसमा टाँगेको पतित पापी स्वभावहरू उसले त्यही छोड्छ युद्धको मैदानबाट एउटा साँचो ख्रिस्टियन कहिले पनि पछि हट्दैन जबसम्म उसका पापी स्वभावहरू क्रुसमा नष्ट गरेर पराजित गर्दैन तबसम्म उसले गरेको युद्धको ऐलानबाट ऊ पछि हट्दैन किनकि एक सच्चा ख्रिस्टियन पवित्र आत्माद्वारा हिँडेको र पवित्र आत्माको शक्तिद्वारा डोरियाइएको हुन्छ एकछिनको लागि सोह्र पदमा हेर्नुहोस् तर म भन्दछु पवित्र आत्माद्वारा हिँड अनि अठार पदमा उनी भन्छन् तर यदि तिमीहरू पवित्र आत्मासँग आत्माद्वारा डोरियाइएका हो भने त तिमीहरू व्यवस्थाको अधीनमा छैनौ पवित्र आत्माद्वारा हिँडेको र पवित्र आत्माको शक्तिले डोरियाइएको एक सच्चा ख्रिस्टियन पापमय स्वभावको अधीनमा हुँदैन एक सच्चा ख्रिस्टियन माथि पापले राज्य गर्दैन किनकि एक सच्चा ख्रिस्टियन पापको अधीनमा होइन तर परमेश्वरका अनुग्रह पवित्र आत्माको अधीनमा हुन्छ किनभने पवित्र आत्माले डोरियाइएको मानिसलाई एक धार्मिक बाबुले डोरियाएर हिँडेको छोरासँग तुलना गर्न सक्छौँ सोच्नुहोस् एक धर्मी बाबुले आफ्ना छोराछोरीलाई पाप गर्न दिन्छ होला त पाप गर्न सिकाउँछ होला त कदापि पाप गर्न दिँदैन र पाप गर्न सिकाउँदैन किनकि धर्मी बाबुले धार्मिकै कुराहरू सिकाउने गर्दछ हाम्रो परमेश्वर धर्मी र पवित्र परमेश्वर हुनुहुन्छ धर्मी र पवित्र परमेश्वर पवित्र आत्माले धार्मिक र पवित्र कुराहरू गर्न हामीलाई सिकाउनुहुन्छ आफ्ना पवित्र र धार्मिक स्वभावहरू जस्तै प्रेम आनन्द शान्ति धैर्य दया भलाई विश्वस्तता नम्रता संयम जस्ता कुराहरूमा हिँड्न सहयोग गर्नुहुन्छ परमेश्वर पवित्र आत्माले शारीरिक पतित पापमय स्वभावहरूको विपरीत आफ्ना पवित्र र धार्मिक स्वभावहरूले आफ्ना मानिसहरूलाई बेहुली सिँगारे चाहिँ सिँगार्नुहुन्छ हाम्रो शरीरका पतित पापमय स्वभावहरूका इच्छाहरू विपरीत आफ्ना पवित्र र धार्मिक स्वभावहरू हामीहरूलाई दिनुहुन्छ प्रिय मण्डली पवित्र आत्माले हामीलाई डोरियाउने काम गर्नुहुन्छ तर पवित्र आत्माले डोरियाएको मार्गमा हिँड्ने काम र दायित्व तपाईँ र मेरो पवित्र आत्माले तपाईँ र मलाई डोरियाउनुहुन्छ तर उहाँले डोरियाउनु भएको मार्गमा हिँड्ने काम दायित्व तपाईँको र मेरो हो प्रिय मण्डली पवित्र आत्मा हामी हिँड्ने बाटो हुनुहुन्छ पवित्र आत्मा
हामी हिड्ने बाटो हुनुहुन्छ हामीलाई मार्गदर्शन गराउने हाम्रो पथ प्रदर्शक हुनुहुन्छ र हामीलाई बाटो देखाउने अगुवा हुनुहुन्छ यसकारण एक सच्चा क्रिश्चियनले सक्रिय फुर्तिलो तेजिलो चतुर र छरितो भएर सुसमाचारको सत्य बमोजिम पवित्र आत्माले देखाउनु भएको पवित्र र धार्मिक बाटोमा हिड्नु पर्दछ कुनै पनि सच्चा क्रिश्चियनले पापी मार्गलाई तिरस्कार गरेर धर्मी मार्ग हिड्नु पर्दछ पापी स्वभावहरूबाट फर्केर पवित्र र धर्मी मार्ग तिर लाग्नु पर्दछ पवित्र र धर्मी मार्गहरू अपनाउनु पर्दछ शारीरिक पापी स्वभावहरू त्यागेर पवित्र आत्माका पवित्र र धार्मिक स्वभावहरूतर्फ फर्कनु पर्दछ पवित्र आत्माले डोर्याउनु हुन्छ तर हामी तपाईं र म पवित्र आत्माद्वारा र उहाँका नियम अनुसार हिड्नु पर्छ हिड्ने काम तपाईं र मेरो जो ख्रीष्ट येशूका सच्चा चेलाहरू हुन् तिनीहरूले आफ्ना पापमय स्वभावलाई त्यसको वासना र लालचसहित क्रूसमा टाँगिदिएका हुन्छन् आफ्ना पापमय स्वभावलाई त्यसको वासना र लालचसहित क्रूसमा टाँगिदिएका क्रिस्चियनहरूले 19 देखि 21 पदमा भनिएका पापमय स्वभावका कुराहरूमा मन लगाउँदैन हेर्नु है त एकछिनको लागि यहाँनिर पावलले भनेका पापमय स्वभावका कामहरू व्यभिचार अपवित्र लटपटना मूर्ति पूजा तन्त्र मन्त्र दुश्मनी छै झगडा ईर्ष्या क्रोध स्वार्थीपन गुटबन्दी डाहा पियकटपन अश्लील मजा जस्ता पापी स्वभावमा आफ्नो मन लगाउँदैन पवित्र आत्माका पवित्र र धार्मिक 23 देखि 22 पदका कुराहरूमा उसले मन लगाउँछ प्रेम आनन्द शान्ति धैर्य दया भलाई विश्वासता नम्रता संयम जस्ता कुराहरूमा उसले मन लगाउँछ संसारका कुराहरूमा होइन उसले स्वर्गीयका माथिका स्वर्गीयका कुराहरूमा मन लगाउँछ संसारका कुरामा होइन माथिका कुराहरूको खोजी गर्छ संसारका कुराहरूको होइन प्रिय मण्डली एक सच्चा क्रिश्चियनले पवित्र आत्माले डोर्याउनु भएको मार्गमा हिड्न आफूलाई कठोर अनुशासनमा राखेर प्रार्थना गर्ने वचन पढ्ने र पढेका वचन निरन्तर मनन गर्ने क्रिश्चियन आमा बुबा दाजुभाइ दिदीबहिनी र साथीहरूसँगको सङ्गति गर्ने आइतबार मण्डली उपस्थिति हुने आराधनामा सहभागी हुने प्रभु भोजमा शरीक हुने जस्ता कुराहरूले आफ्नो मन मस्तिष्क लगायत आफ्नो फुर्सदको समयलाई पूर्ण रूपमा सक्रिय फुर्तिलो छरितो तेजिलो चतुर भएर उपयोग गरेको हुन्छ प्रिय मण्डली एक सच्चा क्रिश्चियनको काम भनेको पतित पापमय स्वभावहरूलाई इन्कार गरी क्रुसमा टाँगेर पवित्र आत्माका स्वभावहरू धारण गर्नु हो पापमय स्वभावहरूलाई त्यागेर पवित्र आत्माद्वारा हिड्नु हो पवित्र आत्मामा हाम्रो मन लगाएर पवित्र आत्माद्वारा हिड्नु र पवित्र आत्माका नियममा चल्नु र पालन गर्नु हो प्रिय मण्डली पावल भन्छन् पवित्र आत्मा र हाम्रा शरीरका पापमय स्वभावहरू बीचको युद्धमा हामी जसको पक्ष लिएर साथ दिन्छौँ हामीले साथ दिए अनुसार भविष्यमा असल र खराब दुईमा एक किसिमको कटानी गर्नेछौँ पापी स्वभावलाई साथ दिएर सर्वनाशको कटनी गर्नेछौँ भनेदेखि पवित्र आत्मालाई साथ दिएर अनन्त जीवनको कटनी गर्नेछौँ प्रिय मण्डली पापी स्वभावलाई साथ दिएर सर्वनाशको कटनी गर्ने खेतालो हुनुभन्दा हुनबाट ख्रीष्टले तपाईँलाई स्वतन्त्र गर्नुभएको छ यसकारण
आफ्नो स्वतन्त्रमा डरो भएर खडा हुनुहोस् र पवित्र आत्मालाई साथ दिएर पवित्र आत्माद्वारा हिँडेर पवित्र आत्माले डोरियाउनु भएको मार्गमा चलेर अनन्त जीवनको कटनी गर्ने सच्चा इमानदार र विश्वासयोग्य खेतालो हुनुहुन म तपाईलाई विनम्र अनुरोध गर्दछु। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद छ परमेश्वर पिता, तपाईले हामीहरूको कति ख्याल गर्नुहुन्छ। हामीहरूलाई आफ्नो पुत्र जस्तै बनाउनको निम्ति पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई दिनुभएको छ। उहाँ हामीमा बास गर्नुहुन्छ र हामीहरूका सबै पुराना स्वभावहरूको विरोध गरेर आफ्ना पवित्र र धर्मी स्वभावहरू हाम्रो जीवनमा दिन प्रतिदिन रोप्नुहुन्छ। पिता, तपाईँका अनुग्रहमा तपाईँले दिनुभएको स्वतन्त्रतामा खडा भएर पवित्र आत्मा का फलहरूबाट भरिपूर्ण भएर तपाईँको पुत्र येशु प्रभु जस्तै हुन हामीलाई सिकाउनुहोस् र हामीलाई मार्गदर्शन गराउनुहोस्। पिता, तपाईँलाई धन्यवाद छ। धन्यवाद छ यो आजको वचनको निम्ति। हामीलाई पवित्र आत्माद्वारा हिँड्न र पवित्र आत्माद्वारा जीवन जिउन सिकाउनुहोस्। पिता, तपाईँलाई धन्यवाद छ। सबै कुराबाट तपाईँ नै महिमा लिनुहोस्। येशु प्रभुको नाममा आमेन। सम्पूर्णलाई ख्रिस्ट येशूको न्यानो नाममा जयमसी। सदा झैँ आज पनि हामी पश्चातापको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असम्बन्धनद्वारा, कमजोरीद्वारा, हामी आफै जानी नजानी गरेका भुलद्वारा हामी साँच्ची नै दुःखी छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको खातिर, जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराहरूको लागि क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार्नुहोस्। तपाईँको नाउँको महिमाको निम्ति आमेन। शुद्ध पार्नलाई येशूका गयो के, ख्रीष्टको रगतले शुद्ध भयो के, पुरा भरोसा येशूमा राख्छौ के, ख्रीष्टको रगतले शुद्ध भयो के, तिमी शुद्ध भयो के, करता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलन भयो के, येशूको त्यो अद्भुत रगतले दिन हो तिमी येशू साथी छौ के, उनको रगतले शुद्ध भयो के, येशूको आनन्द तिमीले पायो के, ख्रीष्टको रगतले शुद्ध भयो के, तिमी शुद्ध भयो के, रक्तकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलन भयो, येशूको अनमोल रगतले सौदा तिम्रो लुगा साफो लागे, ख्रीष्टको रगतले साफ रहुस्यो, तिमी स्वर्ग जानलाई तयार छौ कि, ख्रीष्टको रगतले शुद्ध भएर योगी रन करता।
bayo ki Yesu ko yuan mo ragati papko dam lagi ku basta pukai deu Kris ko ragat lesu tunau papi manso kaune nara bandai cha Kris ko ragat Kerta Yesu koragate, Nimro mansa cemis kalang bayuki, Yesu kujuan molragate. Nyaharu sampurna lai phiri pani. स्वागत गर्दछु आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौं हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ तपाईको नाउँ पवित्र होस् तपाईको राज्य आओस् तपाईको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पूरा होस् हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौं हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन् आमेन जेमेसी मण्डली फेरि पनि म तपाईको सामु केही जरुरी सूचनाहरू लिएर उपस्थित भएको छु हाम्रो 7 नोभेम्बरबाट मण्डलीमा हामी फर्किँदै छौ संगतिको लागि 7 नोभेम्बरबाट र तपाई हामीले ध्यान राख्नु पर्ने केही कुराहरू ध्यान दिएर सुन्नु होला पहिलो नम्बरमा दुईटा खोप लगाइसकेर 14 दिन पार भइसकेका मानिसहरूलाई मात्रै मलेसिया सरकारले संगतिमा भेला हुन स्वीकृति दिएको छ हैन है त दुईटा खोप लगाइसकेर 14 दिन खटिसकेका मानिसहरूले मात्रै संगतिमा सहभागी हुन पाउँछन् लगभग हामी सबैले दुईटा भ्याक्सिन खोप लगाइसकेका छौं र हाम्रो 14 दिन पनि कटिसकेको छ तर कोही साथीहरू तपाईहरुसँग आउनुहुन्छ भने देखि तपाईहरुले आफ्ना साथीहरुलाई यो सूचना भन्नु पर्ने हुन्छ नत्र उहाँले अनायासै फर्केर आउनु पर्ने हुन्छ र खोप नलगाएका मानिसहरुलाई पनि प्रवेश निषेध छ किनभने देखि यो सरकारको नियम हो हैन है त दोस्रो सूचना यस समय हामीले डबल मास्क लगाएर उपस्थित हुनुपर्ने हुन्छ हैन है त अहिले सरकारले चाहिँ डबल मास्कलाई लगभग कम्पल्सरी बनाएको छ सो एउटा भित्रबाट लगाउने मास्क अनि अर्को तपाईको कपडाको मास्क जुन चाहिँ हामीले धोएर फेरि पनि प्रयोग गर्न सक्छौं अनि अझै पनि सुरक्षाको लागि मेरो व्यक्तिगत तर्फबाट यदि तपाईले फेस सिल अथवा अगाडि अर्को पनि मास्क त्यो बजारहरु जाँदाखेरि तपाई लगाएर जानुहुन्छ होला सायद त्यो खालको मास्क लगाएर आउनुभयो भनेदेखि अथवा लिएर आउनुभयो भनेदेखि अझै पनि उत्तम किनभनेदेखि हामी एकले अर्कालाई त्यसो गर्दाखेरि सुरक्षित राख्नेछौँ राइट अनि तेस्रो नम्बरमा मण्डली 9:45 खुल्नेछ हैन त मण्डली 9:45 खुल्नेछ सो 9:45 आइपुग्ने गरी तपाईहरू
मण्डली आउनु होला, मण्डली भवनमा आउनु होला। त्यहाँभन्दा अगाडि मण्डली भवन खुल्दैन, हेर्नु है, किनभनेदेखि लगभग हामीहरूलाई एक घन्टा डेढ घन्टाको समय सरकारले दिएको छ सङ्गतिको निम्ति, केवल डेढ घन्टाको समय, हेर्नु है त। त्यहाँभन्दा अगाडि नौ, त्यसै कारणले गर्दाखेरि 9:45 हामीहरू भेला भयौँ भनेदेखि हामीहरूले 10 बजीदेखि सुरु गरेर 10:30 हामीले सङ्गति सक्न सक्छौँ र हामीहरू सरकारले सरकारको नियममा बाँधिएर अगाडि बढ्न सक्छौँ। सो त्यसको लागि तपाईँ मेरो सबैको योगदानको खाँचो छ, होइन? त्यो भएकाले गर्दाखेरि 9:45 तपाईँहरू मण्डली आइपुग्ने हिसाबले आउनुहोला। 4 नम्बरमा यदि तपाईँलाई खोकी लागेको छ, ज्वरो आएको छ, तपाईँको खानेकुरा खाँदाखेरि तपाईँको चाहिँ स्वाद छैन भनेदेखि घरमै रेस्ट गर्नुहोला। यदि तपाईँ मण्डली आउनुभयो अनि तपाईँको टेम्परेचर चेक गर्दा 37.5 टेम्परेचर देखियो भने पनि तपाईँले घर फर्किनुपर्ने हुन्छ। त्यसैले यदि खोकी लागेको छ, ज्वरो आएको छ, खानामा स्वाद गएको छ भने घरमै रेस्ट गर्नुहोला। अनि अन्त्यमा पूर्ण रूपमा तपाईँहरूले फेसबुकमा समग्र रूपमा यी सबै कुराहरू फेरि पनि पढ्न पाउनुहुनेछ। हामी फेसबुकमा यी सबै कुराहरू अपडेट गर्नेछौँ र ग्रुपमा पनि अपडेट गर्नेछौँ। अनि मेरो अनुरोध तपाईँलाई व्यक्तिगत रूपमा के हो भन्नुहुन्छ भनेदेखि गरिएका अपडेटहरू ध्यानपूर्वक तपाईँले पढिदिनुहोला। त्यसो हुँदाखेरि तपाईँलाई पनि सजिलो हुन्छ, हामी सबैलाई पनि सजिलो हुन्छ, होइन? र यी 5 कुरालाई ध्यानमा राखिदिनुहोला। प्रियहरू, हाम्रो जुन अनलाइन सङ्गतिहरू छन्, जस्तो सोमबार बेलुकाको हाम्रो प्रार्थनाको सङ्गति छ, प्रार्थनाको सङ्गति हाम्रो यथावत नै रहनेछ, त्यसमा कुनै पनि परिवर्तन आउने छैन। त्यसै गरेर विभागको जुन हाम्रो बाइबल अध्ययन छ, त्यसमा पनि कुनै पनि परिवर्तन आउने छैन। हामीहरूले निरन्तर बिहिबारको सङ्गति बाइबल अध्ययनलाई पनि निरन्तरता दिनेछौँ। त्यसै गरेर हामीहरूको दाजुभाइको सङ्गति जुन शनिबारको छ, त्यो पनि निरन्तर हुनेछ, त्यसलाई पनि हामीहरू यथावतै राख्नेछौँ। अनि दिदी बहिनीको सङ्गति जुन बुधबार हुन्छ, त्यो सङ्गति पनि अनलाइन सङ्गति यथावत नै रहनेछ। सो जति पनि अनलाइन सङ्गतिहरू छन् आइतबारदेखि बाहेक, सोमबार, बिहिबार, शनिबार र बुधबार, यी अनलाइन सङ्गतिहरू निरन्तर यथावत नै रहनेछन्। आइतबारको सङ्गतिमा मात्रै अलिकति फेरबदल आउनेछ र त्यसमा हामी छलफल गर्नेछौँ। धन्यवाद। आउनुहोस् प्रियहरू, अन्तिममा आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।